आगामी मङ्सिर महिनाको छ गतेबाट शुक्र ग्रह उदाउनेछन् र रा चारवटा राशिलाई आकस्मिक सफलता यात्रा जीवनमा सुखको अनुभूति छ तपाईँहरू सङ्कटमा भएको छ मानसिक तनावमा हुनुहुन्छ विचलित हुनुभएको छ कामहरू बनिरहेको छैन सपनाहरू पुरा भएका छैनन् जागिरमा असफलता काममा असफलता व्यवसाय बन्द राजनीतिक क्षेत्रमा अधुरो अथवा जीवनले आर्थिक फड्को मारिरहेको छैन भने आगामी महिनाको छ गतेबाट जीवनमा केही उल्लासको वातावरण बन्ने छ पहिलो राशि कुम्भ राशि तपाईँहरूको जीवनमा आर्थिक सफलता राजनीतिक क्षेत्रको उचाइ घर जग्गाको कारोबार कृषि पशु चौपा होटल रेस्टुरेन्ट अथवा लत्ता कपडाको व्यापार बिजनेस कुनै ठुलो मुद्दामा हमला अथवा झै झगडामा फस्नु भएको छ त्यहाँ असफलता यी सबै चिजबाट तपाईँले पार पाउनु नै जीवनमा सुखको अनुभूति रहनेछ आर्थिक पक्ष र सामा समाजमा तपाईँको इज्जत प्रतिष्ठा बढ्नेछ पारिवारिक तालमेल पनि बढ्नेछ छ तपाईँको जीवनले एउटा अत्यन्तै राम्रो बाटो लिने देखिएको छ अर्को राशि वृष राशि तरल चिजबाट लाभहरू केमिकलको कामबाट प्रशस्त धनागमन फिल्म साहित्य कलाबाट लाभ अथवा लेखनको क्षेत्रबाट लाभ पारिवारिक तालमेलहरू तपाईँको राम्रो हुनेछ कुनै एक्जामहरूमा पास हुनुहुनेछ तर तपाईँको सरुवाह हुने अथवा कुनै एक ठाउँबाट अर्को ठाउँमा जागिर अथवा कामको सिलसिलामा हिँड्नुपर्ने अथवा एउटा एउटा अनावश्यक समस्या आएर त्यो सहजै सुल्झिने अवस्था पनि देखिएको छ आध्यात्मिक भावना बढ्नेछ भने धार्मिक कार्य धार्मिक क्षेत्रमा तपाईँको मन पनि बढेर जानेछ सकारात्मक सोचको कारण समाजमा घर परिवारमा सन्तुलनको अवस्था पनि रहिरहनेछ र कुनै ठुल्ठुलो कामको गोप्य योजना बनाउँदै तपाईँले कामलाई अगाडि बढाउनु भयो भने त्यहाँबाट तपाईँ छिटोभन्दा छिटो सफलता प्राप्त गर्नुहुनेछ मकर राशि तपाईँ विचारपूर्ण हिसाबले काम गर्नुहोला अर्थव्यवस्था तपाईँको राम्रो हुने भाला छ फसेको गढेको हराएको अथवा कसैलाई दिएको धेरै समयदेखि नउठेको मनमा अतालिएका कुनै पनि भावनाहरू छन् भने त्यो परिपूर्ति भएर जानेछ कृषि क्षेत्रबाट लाभ मिल्नेछ पशुबाट पनि तपाईँलाई लाभ मिल्नेछ राजनीतिक क्षेत्रमा सफलता फिल्म कला साहित्यमा सफलता यो एकदमै राम्रो खालको समय अहिले देखिएको छ जसको राशि मकर छ तपाईँहरू आनन्दले मजासँगले कुनै पनि कामको निर्णयलाई लिँदै अगाडि बढ्नुहोला तपाईँले जीवनमा सोच्दै नसोचेको सफलताहरू प्राप्त गर्नुहुनेछ अथवा विभागको कुनै पनि निर्णयहरूमा पनि तपाईँ सफल भन्ने योग देखिएको छ तुला राशि शुक्र उदयसँगै तपाईँको जीवन पनि एक किसिमको परिवर्तन भएर जानेछ लामो समयदेखि गरिरहेको काममा सफलता अथवा कुनै मनोवैज्ञानिक हिसाबमा तपाईँलाई मानसिक रूपमा अप्ठ्यारो परेको छ कामहरू बनिरहेका छैनन् अथवा काम बन्ला का बन्ला भएर बिग्रिरहेको छ तमाम झै झगडा मानसिक तनाव मुद्दा मामला अथवा अप्ठ्यारो मनमा दिग्धार यो अवस्था छ भने पनि त्यहाँबाट तपाईँले छुटकारा प्राप्त गर्नुहुनेछ छ गतेबाट जीवनले एउटा नयाँ गति लिनेछ र यो केही महिनादेखिको समस्याहरू सुल्झिएर जानेछ केही अगाडिदेखि भएका समस्याहरू पनि ती पनि पखालिएर जानेछन् र जीवनले एउटा गति र मार्ग पक्रिनेछ र आर्थिक सफलता सामाजिक सफलतामा पनि लाभ हुनेछ सेयर मार्केट अथवा कस्मेटिक आइटमको काम अथवा होटल टुरिज्म ट्रेकिङ यी सेक्टरमा पनि तपाईँलाई भारी सफलताको योग देखिएको छ आकस्मिक रूपमा कुनै पनि कामहरू बन्दैछन् धैर्यताका साथ कामलाई अगाडि बढाउनुहोला कामहरू बन्नेछन् जे सेवामा यस्तै जानकारीमूलक र जीवन उपयोगी भिडियोहरू लिएर आउनेछौँ आजलाई नमस्कार